बेनेलीको 600i छ जुन चाहिँ सुपर बाइक हो र यो बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ 600cc इनलाइन 4 सिलिन्डर ट्विन एक्जस्ट सुपर बाइक हो। दिस 4 सिलिन्डर इन्जिन प्रोड्युक्स 85 bhp अफ म्याक्सिमम पावर एट 11,500 rpm र हामीले यसको टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको 54.6 न्युटन मिटर अफ द टर्क हैन। यो चाहिँ तपाईको 10,500 rpm मा यसले त्यति टर्क दिन्छ र यसको गियर बक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 6 स्पिड गियर बक्स हो। र आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई यो बाइकमा के सेन्सरहरु युज भएको छ र यसले कसरी काम गर्छ भन्न गइरहेको छु। जसको लागि चाहिँ यसको ट्याङ्कको मुनि धेरै सेन्सरहरु युज भएको छ। ट्याङ्क खोल्नको लागि के गर्नुपर्छ भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। सो इनलाइन सिलिन्डरको एउटा मुख्य विशेषता भनेको चाहिँ साउन्ड नै हो, जुन चाहिँ तपाईहरुलाई म सुनाउन गइरहेको छु। बाइकमा अरु फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुन ट्याङ्क रहेको छ यो चाहिँ 15 लिटर्सको ट्याङ्क रहेको छ भनेदेखि 3 लिटर चाहिँ यसको रिजर्भमा बस्छ र स्विङ आर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ एल्युमिनियम स्विङ आर्म हो भनेदेखि यसमा एट्याच भएको जुन चाहिँ तपाईको सस्पेन्सन छ यो चाहिँ मोनो सस्पेन्सन रहेको छ र बाइकमा ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको फ्रन्ट ब्रेक भनेको चाहिँ तपाईको 320 mm को फ्रन्ट डिस्क प्लेट रहेको छ। यो चाहिँ ड्युल डिस्क प्लेट हो र ड्युल डिस्क यो रियरमा जुन युज भएको छ यो चाहिँ सिंगल डिस्क प्लेट रहेको छ। यो चाहिँ 260 mm को रहेको छ। सो यसमा सर्भिसको कुरा गर्नु पर्दाखेरि चाहिँ बेनेली नेपाल आफैले यसको सर्भिस दिँदै आइरहेको छ र यसमा इन्जिन ओइलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग यहाँ रहेको छ जुन चाहिँ सेल एडभान्स फुल्ली सिन्थेटिक इन्जिन ओइल हो र यो 10W40 ग्रेडको इन्जिन ओइल हो र यदि तपाईले हायर सीसी बाइक चलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म फुल्ली सिन्थेटिक इन्जिन ओइल नै युज गर्दाखेरि एकदम राम्रो हुन्छ। यो अब हाई सीसीहरुमा चाहिँ अब इनलाइन 4 भइ नै हाल्यो, धेरै हिट हुने कारणले गर्दाखेरि चाहिँ यो इन्जिन ओइल चाहिँ अलिकति भनौं न अलिकति राम्रो क्वालिटीको हाल्नुपर्ने हुन्छ। सो यसमा इन्जिन ओइलको कुरा गर्नु पर्दाखेरि चाहिँ 3.6 लिटर इन्जिन ओइल युज हुन्छ र सर्भिसमा चाहिँ हाम्रो इन्जिन ओइलदेखि ओइल फिल्टर चेन्ज गर्दाखेरि चाहिँ 9,000 रुपैयाँ पर्न आउँछ। सो यो बाइकको सिट खोल्नको लागि चाहिँ यहाँनिर यो साँचो हाल्नुपर्छ। साँचो हालेर यसलाई पछाडि धकेलेपछि यो निस्किन्छ र जुन चाहिँ हाम्रो राइडर सिट छ राइडर सिटको लागि चाहिँ यहाँनिर लक छ। यसलाई तानिसकेपछि चाहिँ यो पनि निस्किन्छ। सो ट्याङ्क कभर खोल्नको लागि चाहिँ फर्स्टमा हामीले यो राइट साइडको कभर खोल्नुपर्ने हुन्छ अनि उता पनि छ लेफ्ट साइडको कभर पनि सेम नै छ त्यो पनि खोल्नुपर्ने हुन्छ। जुन चाहिँ यो खोल्नको लागि चाहिँ हामीसँग यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो 4 mm को एलन स्क्रु छ, यसलाई खोल्नुपर्ने हुन्छ। स्क्रुहरु सबै खोलिसकेपछि चाहिँ ट्याङ्क कभर बाहिर निस्किन्छ। जुन चाहिँ कभर निकालिसकेपछि चाहिँ ट्याङ्क खोल्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईले 10 mm को बोल्ट छ र यता पनि एउटा छ। यो खोलिसकेपछि चाहिँ हामी एयर फिल्टर बक्स अनि थ्रोटल एसेम्बलीमा पुग्छौं। यो बोल्टहरु खोलिसकेपछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो बेनेली 600i को एयर फिल्टर यही नै हो।
सो हामीले एयर फिल्टर बक्स निकालिसकेपछि चाहिँ यहाँ देख्न सक्छौँ यो चाहिँ इन्जिन हेड कभर हो र यहाँ युज भएको जुन चाहिँ स्पार्क प्लगको क्यापहरू छ त्यो 4वटा छ 1 2 3 4 र यो चाहिँ तपाईँको पर सिलिन्डरमा एउटा लाग्छ यसमा 4वटा सिलिन्डर भएको कारणले 4वटा लाग्यो र स्पार्क प्लग पनि 4वटै युज हुन्छ यसमा र हामीले यहाँ यता इन्जेक्टर देख्न सक्छौँ यो चाहिँ तपाईँको फ्युल इन्जेक्टर भन्छ यसलाई यो पनि 4वटै हुन्छ जस्तै तपाईँको यो चाहिँ कमन भयो यहाँबाट पेट्रोल आउँछ र पेट्रोल आइसकेपछि जुन चाहिँ यो 4वटा सिलिन्डर भयो त्यो 4वटा सिलिन्डरमा डिभाइड भएर पेट्रोल जान्छ र अर्को कुरा भनेको चाहिँ जुन हामीले सेन्सरको कुरा गरेका थियौँ यो सेन्सर हो यसलाई चाहिँ थ्रोटल पोजिसन सेन्सर अथवा टिपिएस सेन्सर भन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जुन चाहिँ थ्रोटल भयो हामीले यसरी जति हामीले थ्रोटल बटाइरहेको हुन्छौँ त्यति नै ओपन हुन्छ यो चाहिँ लास्ट हो यो चाहिँ फुल थ्रोटमा हो र हामीले यो जति निकालिरहेको हुन्छौँ त्यो चाहिँ इन्जेक्टरले तपाईँको यहाँनिर यसको इस्यु छ यो इस्युलाई पठाउँछ र इस्युलाई म्याप पठाइसकेपछि चाहिँ तपाईँको अब कति थ्रोटल खुल्या छ कति अनि त्यो यति थ्रोटललाई अब कतिको फ्युल चाहिन्छ भनेर चाहिँ फ्युल पठाइदिन्छ र त्यो फ्युल गइसकेपछि चाहिँ बाइक त्यसरी नै स्टेबल तरिकाले चलिरहने हुन्छ सो अब सेन्सरको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एयर फिल्टर बक्स हो यहाँ लागेको हुन्छ यो चाहिँ तपाईँको एयर इन्टेक टेम्परेचर सेन्सर हो जसले चाहिँ तपाईँको हावा कति छ यहाँनिर होइन एयर बक्समा र सिलिन्डरमा कति गइरहेछ भनेर यसले चाहिँ मापन गर्छ र यहाँ पनि सेम छ यो पनि त्यही नै हो यो तपाईँको एयर इन्टेक टेम्परेचर सेन्सर हो यसमा चाहिँ 2टा लागेको हुन्छ र यसले चाहिँ तपाईँको यतापट्टि छ जुन यो थ्रोटल हुँदै इन्जिनमा जाने हावाहरू हो त्यसलाई चाहिँ कति छ भनेर त्यसले मापन गर्ने काम गर्छ र अर्को भनेको चाहिँ हामीसँग यहाँ म्याप सेन्सर भन्ने छ यही सेन्सर हो जसले चाहिँ तपाईँको हावाको प्रेसर कति छ इन्जिनमा हावाको कति प्रेसले गइरहेको छ भनेर सेन्स गर्ने काम गर्छ र अर्को भनेको चाहिँ यहाँनिर छ तपाईँको यो चाहिँ टिपिएस सेन्सर हो मैले अघि पनि भनिसकेँ जुन चाहिँ थ्रोटल पोजिसन सेन्सर जुन चाहिँ हामीले एस्टिमेट गर्दाखेरि बाइकलाई यसरी थ्रोटल लिन्छौँ यति लिँदाखेरि अब यो कतिमा खुलिरहेको छ भनेर चाहिँ यसले मापन गर्ने काम गर्छ यो थ्रोटललाई चाहिँ यसले नै मापन गर्ने हो यसलाई चाहिँ टिपिएस सेन्सर भनिन्छ सो हामीसँग अर्को पनि छ तर यो एक्चुअली यो सेन्सर चाहिँ होइन यो चाहिँ एक्चुबेटर हो जसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ जब बाइक आइडलमा हुन्छ त्यतिखेर त यो हाम्रो थ्रोटल लिँदैनौँ हामीले न्युट्रलमा हामीले स्टार्ट गरेर राख्दाखेरि यो क्लोज भएको हुन्छ अनि यो क्लोज भइसकेपछि चाहिँ तपाईँको यहाँबाट हावा जान्छ होइन हावा कहाँ जान्छ भन्दाखेरि यो थ्रोटल बडीमा जाने काम गर्दछ होइन अब थ्रोटल बडी हुँदै इन्जिनमा त पुगि नै हाल्छ यो नखुलेको बेला यसले काम गर्ने भएको हुनाले चाहिँ यसलाई स्टेपर मोटर भनिन्छ जब बाइक आइडलमा हुन्छ त्यतिखेर चाहिँ यसले काम गर्छ र यदि यसको प्रब्लम छ भने बाइक आइडलमा नबस्ने हुनसक्छ र अब हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ जुन एक्जस्टको पाइप भयो एक्जस्ट पाइप हो यसमा चाहिँ तपाईँको 4वटा सेन्सर लागिरहेको छ जुन चाहिँ अक्सिजन सेन्सर भन्छ यसलाई र यसलाई ल्याम्डा सेन्सर पनि भनिन्छ कुरा एउटै नै हो र यो चाहिँ पर सिलिन्डर एउटा लाग्छ कि र यसले चाहिँ के काम गर्छ भन्दाखेरि जब हाम्रो एयर फ्युल मिक्सचर हुन्छ त्यसपछिबाट यहाँबाट ग्यासहरू निस्किन्छ र यो निस्किएको ग्यासमा चाहिँ तपाईँको पेट्रोल कहिले कति बेला नबलेको पनि हुनसक्छ र के कतिको अक्सिजन छ पेट्रोलमा र नबलिकन कतिको गइरहेछ भनेर यसले मापन गर्ने काम गर्दछ जुन चाहिँ यसले मापन गरिसकेपछि चाहिँ इस्युलाई दिन्छ र इस्युले चाहिँ तपाईँको आइडलमा राख्न अथवा इस्युले चाहिँ त्यो अनुसारको रेस्पोन्स दिन्छ सो हामीले यहाँ एउटा इन्जिनमा एट्याच भएको सेन्सर देख्छौँ जसलाई चाहिँ हामीले ओइल प्रेसर सेन्सर भन्छौँ यसले चाहिँ तपाईँको कतिको प्रेसमा यहाँनिर यो जुन ओइल सम्प हो यसमा चाहिँ ओइलहरू एकदमै इन्जिन ओइलहरू हुन्छ र यो चाहिँ कतिको प्रेसले माथि गइरहेको छ अथवा कुनै पनि पार्ट्समा गइरहेको छ भनेर यसले म्याप गर्छ यदि यो अलिकति यसमा तपाईँको कम प्रेसर गयो भने अथवा हाई प्रेसरको भयो भने चाहिँ यहाँ माथि ड्यासबोर्डमा चाहिँ तपाईँको ब्लिङ्क गर्छ र त्यसपछि चाहिँ अब प्रेसरमा मेरो प्रब्लम छ बाइकमा भनेर देखाउनु पर्ने हुन्छ सो हामीसँग अर्को सेन्सर छ जुन चाहिँ यो व्हिल स्पिडोमिटर सेन्सर हो जसले चाहिँ चक्का यसरी रन गरिरहेको हुन्छ हामीले कुदाउँदाखेरि त्यतिखेर चाहिँ यो कतिको स्पिडमा चक्का घुमिरहेको छ भनेर चाहिँ यसले रिड गर्ने काम गर्छ र त्यसपछि हाम्रो ड्यासबोर्डमा देखाउँछ जसमा चाहिँ हामीले 40 किलोमिटर पर आवरको स्पिड 60 किलोमिटर पर आवरको स्पिड भनेर देखाउँछौँ त्यो चाहिँ यही सेन्सरले काम गर्ने हो र अर्को कुरा चाहिँ यसमा एबिएस छैन होइन एबिएस नभएको कारणले गर्दाखेरि चाहिँ पछाडिको चक्कामा मात्रै सेन्सर राखिदिएको छ यदि एबिएस भएको भए चाहिँ फ्रन्ट एन्ड रियर दुवै टायरमा तपाईँको दुईटै टायरको स्पिड कति छ भनेर देखाउने काम गर्दथ्यो सो हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ क्र्याङ्क पोजिसन सेन्सर हो
यही नै हो क्राङ्क पोजिसन सेन्सर र यसले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ क्र्याङ्कसाफ्ट कति डिग्रीमा घुमिरहेको छ भनेर यसले मापन गर्छ र यसले चाहिँ फायरिङ दिने काम गर्छ। जस्तै फर्स्ट सेकेन्ड थर्ड फोर्थ सिलिन्डर छ यसमा र त्यो सिलिन्डरलाई कुन बेला कुन चाहिँमा फायरिङ दिने भनेर काम गर्दछ र यसले अर्को पनि एउटा काम गर्छ। अर्को चाहिँ के गर्छ भन्दाखेरि यो जुन चाहिँ फ्लाइविल भयो यो फ्लाइविल कतिको स्पिडमा चलिरहेको छ, जस्तै तपाईँको 2000 आरपिएममा चलेको छ भनेदेखि यहाँनिर अनि 3000 4000 यसरी नै यसले चाहिँ आरपिएमको काम पनि गर्दछ। सो यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भेहिकल डाउन सेन्सर हो, जसले चाहिँ तपाईँको भेहिकल लडेको बेलामा चाहिँ एकैचोटि यसले स्टार्ट बन्द गराइदिन्छ। सो हामीसँग यहाँ अर्को पनि एउटा स्विच छ, यो चाहिँ स्विच हो है एक्चुअली यो यसको नाम चाहिँ तपाईँको कुल्यान्ट टेम्परेचर स्विच हो, जसले चाहिँ तपाईँको जब भेहिकल हिट हुन्छ इन्जिन हिट हुन्छ इन्जिन लाइक तपाईँको 95 डिग्री सेल्सियस पुगेपछि चाहिँ यो एक्टिभेट हुन्छ, यसले काम गर्छ, यो खुल्छ र फ्यान चलाउने काम गर्छ। जब फ्यान चल्छ त्यसपछि फेरि इन्जिनलाई कुल बनाउँछ। सो यो चाहिँ थियो बेनेली 600i मा युज हुने सेन्सरहरू र यसले कसरी काम गर्छ भन्ने एउटा भिडियो भयो। र अन्तिममा चाहिँ तपाईँहरूलाई यो बेनेली 600i ले हैन जुन चाहिँ 85 bhp को पावर दिन्छ र त्यो पावरमा चाहिँ तपाईँले राइड गर्दाखेरि चाहिँ तपाईँलाई रियल मेसिन चढेको जस्तो फिल हुन्छ, त्यही नै भन्न चाहन्छु। सो आशा छ यो भिडियोबाट तपाईँहरूले केही बुझ्नुभयो होला। सायद यो भिडियो मन पर्छ भने तपाईँहरूले आफ्नो साथीहरूबिच सेयर गरिदिनु होला र आगामी दिनहरूमा तपाईँहरूले कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्ते।